प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समितिको बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा अन्तिम समयमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराएको भन्दै यसको कारणका बारेमा प्रधानमन्त्रीको ध्यानकर्षण गराउने निर्णय गरेको हो। एसपीपीका विषयमा निकै नकारात्मक कुराहरू आएको विषयमा जनतालाई जानकारी गराउनु सरकारको दायित्व भएको समिति सभापति पवित्र निरौला खरेलले समितिमा आउन प्रधानमन्त्रीलाई पत्रचार गरेको जानकारी दिनुभयो। उठेका जुन गलत किसिमका कुराहरू जति आइरहेका छन्, एउटा नेपालमा अमेरिकन सेनाको बजार्ने कुराहरू जुन उठिरहेका छन् अहिले, र यो कुराले वास्तवमा सबै नेपाली नागरिकको मनमा ढुकढुकी बढेको छ। सबै नेपाली नागरिकको मन दुखेको छ आज। यस कारणले गर्दाखेरि वास्तवमा यस्तो काम गर्नु हुँदैन। नेपाल कहिले पराधीन बनेन। यसले गर्दा नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो र नेपाल एउटा चाहिँ यस्तो एउटा स्वतन्त्र राष्ट्र भएको कारणले गर्दाखेरि हाम्रो देशलाई यसै ढङ्गले अगाडि बढाउन चाहिँ चाहन्छौँ हामी। यस कारणले गर्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्रीज्यूलाई हामी आमन्त्रण गरौँ। फेरि यी भएका डकुमेन्टहरू जति छन् ती डकुमेन्टहरू त्यो बेलासम्ममा आइपुग्लान्। आइपुगेपछि हामी अझै गहन छलफल गर्दा चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू चाहिँ म यहाँ समेत राख्न चाहन्छु। र मान्य सदस्यहरूले अघि उठाउनुभयो कुराहरू, कोरमै नपुगिकन चाहिँ मिटिङ सुरु भयो भन्ने खालको कुरा गर्नुभयो। त्यो बेला मैले गन्ती गरिकन कोरम पुगेको अवस्था थियो। र अर्को कुरो अपमानको कुराहरू जुन गर्नुभयो भन्नुभयो, र यसमा चाहिँ हामीले अन्य मन्त्रीहरूलाई पनि बोलाएको थियौँ धेरैचोटि, र अन्य मन्त्रीहरू पनि नआउनु भएको थियो भन्ने खालको कुरा जुन गर्नुभयो। र यो अन्य मन्त्रीहरू बोलाउँदाखेरि हामीले यसरी आधिकारिक ढङ्गले पत्र पठाएका थिएनौँ। मैले मुखले बोलाएको थिएँ कतिपय ठाउँमा, म भ्याउँदिनँ भन्दा परराष्ट्र मन्त्रीकै सन्दर्भको कुरा गर्दाखेरि पनि बार परराष्ट्र मन्त्रीलाई चाहिँ मैले मिटिङमा बोलाउँदाखेरि चाहिँ पहिले मौखिकै कुराकानी गरेर मैले बोलाइराखेको छु। र मौखिक कुराकानी गरेर पछि मात्रै हुन्छ म आउँछु भन्ने खालको उहाँले चाहिँ भनिसकेपछि अनि हामीले चाहिँ पत्रचार गर्थ्यौँ। त्यो भएको थियो। र यस कारणले गर्दाखेरि चाहिँ हामीले आधिकारिक ढङ्गले पत्र पठाएका थिएनौँ अरू मन्त्रीहरूलाई, जसले गर्दा आउनु भएन। यहाँले भनिराख्नुहुन्छ मान्यजी पेमणीराज भण्डारीले कि योभन्दा अगाडि चाहिँ परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली हुँदाखेरि जति बेला बोलायो उति बेला आउनुहुन्थ्यो भनेर यहाँले भन्नुहुन्छ। भनेपछि अहिले नारायण खड्का मान्यज्यू पनि परराष्ट्र मन्त्रीज्यू पनि वास्तवमा नआउनु भएको होइन, उहाँ आउनुहुन्छ। तर उहाँले मैले पहिले कुराकानी गर्दाखेरि चाहिँ म भ्याउँदिनँ है भनेको कारणले गर्दा हामीले पत्र पठाउँदैन थियौँ। र यहाँहरूलाई मैले भन्थेँ पनि उहाँ आउँदिनँ भ्याउँदिनँ भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ मैले बार भन्थेँ। र यहाँ नै हो नोटिफिकेसन लेख्नु र यसो खेत प्रस्ताव गरौँ भनेर चाहिँ भन्नुभएको थियो। भने यो 7 दिनभित्रमा यसलाई प्राप्त होस् भनेर चाहिँ हामीले भनेका छौँ। हामीले आशा गरौँ त्यो पक्कै पनि 7 दिनभित्रमा प्राप्त होला। र यसलाई अध्ययन गरेर सिङ्गो समितिले यसलाई चाहिँ अध्ययन गरेर यसलाई राडामा पुग्ने हो कि या यही समितिबाट चाहिँ एउटा सानो छरितो चाहिँ उपसमिति निर्माण गरेर चाहिँ त्यसले चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर चाहिँ यसलाई निर्णयमा पुग्ने हो कि हामी फेरि छलफल गर्छौँ त्यसलाई निर्णयमा चाहिँ पुग्नेछौँ। तर हामी स्वतन्त्र हाम्रो राष्ट्र सार्वभौम हाम्रो राष्ट्र स्वाधीन हाम्रो राष्ट्र कहिले पनि कसैको अधीनमा बस्न चाहँदैन र एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ स्थापित गरेर अगाडि जाने कुराहरू चाहिँ उहाँको समक्ष राख्न चाहन्छु। परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदार कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको कार्यसूचीबारे छलफल र जानकारीका लागि सम्मान्य प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँको अन्तिम क्षणमा सचिवालय मार्फत समितिमा उपस्थित हुन नसक्ने जानकारी दिनु लोकतन्त्र तथा संसदको समिति प्रणालीको प्रतिकूल भएकोले ध्यानाकर्षण गर्ने निर्णय गरियो भन्दा चाहिँ भनिएको छ। दोस्रोमा छ सम्मान्य प्रधानमन्त्रीको संयुक्त राज्य अमेरिका भ्रमण तय भएपछि सो भ्रमणको कार्यसूचीको जानकारीको लागि उहाँलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आमन्त्रण गर्ने भन्दा हामीले यति 2टा मात्रै गरेका छौँ। र यो अर्को पनि मैले यहाँ लेख्नको कोसिस गरेका थिएँ। यो पहिले नै भइसकेको निर्णय भएको कारणले गर्दा यसलाई दोहोऱ्याउन चाहिन्न। र अन्तिममा समितिको प्रतिवेदन परिमार्जनसहित पारित गर्नका लागि चाहिँ मैले अनुरोध गरेँ। बैठकमा सभापति निरौलाले निर्णयको मस्यौदा पढेर सुनाउँदा कांग्रेसका सांसदहरूले आपत्ति जनाएका थिए। बैठकमा कांग्रेस सांसद पुष्पा भुसालले स्पष्ट ढङ्गले सन्देश पठाएको भन्दै ध्यानकर्षण गराउन जरुरी नरहेको तर्क गर्नुभयो। तर आज जुन केस गर्दा मलाई के लाग्छ भने सुरुमै पनि भने कि यो
सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट ढङ्गबाट सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको समयमा संसदमा वा समितिमा त्यसको बारेमा सम्बोधन गर्ने इच्छा छ। संसदीय प्रणाली अनुसार प्रधानमन्त्री रक्षा मन्त्रीले आफ्नो प्रतिनिधिलाई पठाएर संसदमा जवाब दिने चलन छ, अभ्यास पनि छ। यसलाई अन्यथा भन्नु पनि भएन, घुमाउनु पनि भएन, व्यक्ति केन्द्रित संस्था केन्द्रित कुरा उठाउनु पनि हुँदैन। त्यो राम्रो अभ्यास पनि होइन। यो अभ्यास छ, पार्लिमेन्टमा छ। प्रधानमन्त्रीको प्रतिनिधिले आएर जवाब दिने, प्रश्नको उत्तर दिने, सम्बन्धित मन्त्रीको प्रतिनिधि आउने त छ नि, अभ्यासै हो पार्लिमेन्ट्री सिस्टमको। र मलाई चाहिँ त्यतातिर जोड्ने आवश्यकता छ जस्तो लाग्दैन। प्रधानमन्त्रीजीले पटक पटक आजको दिनमा पनि उहाँले सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको बेलामा मैले त्यो भिजिट जानु अगाडि मैले सदनमा त्यो जानकारी गराउँछु। सदन बन्द भएको अवस्थामा समिति त रहन्छ, समिति त हामीले बन्द त हुँदै हाम्रो प्रक्रिया हाउसै बन्द भए पनि समिति त सधैँ रहन्छ, 12 महिना रहन्छ। सदन बन्द भयो भने पनि समितिमा बोलाएर त्यसको बारेमा हामी फर्मल रूपबाट छलफल गर्न सक्छौँ। निर्देशन त गरिसक्यौँ हामीले, यसभन्दा अगाडिकै बैठकको मुद्दा नम्बर 2 मा त हामीले निर्देशन पनि गरिसक्यौँ। प्रधानमन्त्रीजीले यो नगर्नु होला भनेर निर्देशन गरिसक्यौँ। भन्दाखेरि मलाई के लाग्छ भने एउटा संस्थाको कुरा हो। अब हामी विभिन्न समितिहरूमा बसेका छौँ, विभिन्न अरू समितिमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले बोलाउने कुराहरू पनि गर्छौँ। तर कतिपय कारणवश प्रधानमन्त्रीजी आफ्नो कार्य व्यवस्थापनले गर्दा विभिन्न किसिमको कारण देखाएर समितिमा नआएको पनि छ। तर यो समितिमा के त्यस्तो आवश्यकता पर्यो कि मुद्दा नम्बर 1 लाई लेख्नै पर्ने भन्ने नौलो अभ्यास किन प्रारम्भ गर्नु पर्यो? तर एमाले सांसद भीम रावलले बैठकमा आउँछु भनेर सहमति जनाएर नआउने विषय खेद प्रकट गर्ने विषय भएको तर्क गर्नुभयो। एउटा सम्झौताबाट राष्ट्रियता नै कमजोर हुने विषयमा प्रधानमन्त्री नआउनु सामान्य विषय नभएको उहाँको भनाइ छ। अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई आउँछु भनेर सहमति जनाएर अनि बालुवाटारमा पाँचौँको बैठक गर्ने, यो त खेद प्रकट गरेर खेद प्रस्ताव पारित गर्ने विषय हो। यो कुनै यो प्रणालीको विषय हो, यो पद्धतिको विषय हो, यो कुनै व्यक्ति विशेषको विषय हो र राष्ट्रको स्वाधीनताको कुरा आएको छ। नेपालको संविधान मिचिने स्थिति आएको छ एउटा सम्झौताबाट, सहमतिबाट। 10 बुँदे त्यत्रो गम्भीर कुरा बाहिर आएको छ। यत्तिकै आएको होइन, त्यो म दोहोऱ्याउन चाहन्छु। त्यसका पृष्ठभूमि को संलग्न छन् भन्ने कुरा पनि बिस्तारै आउला, तपाईँ छानबिन गरौँ। अनि यस्तो विषयमा रक्षा मन्त्रीको समेत जिम्मेवारी लिनुभएका प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु भनेर अन्तिममा नआउने, यो त सामान्य कुरा हो। अरू बेलाको जस्तो हो र यो? सामान्य कुनै मन्त्री कुनै बेला नआएको जस्तो हो र यो? यत्रो गम्भीर विषयमा के प्रधानमन्त्रीले यो राष्ट्रको यत्रो सामरिक कुरामा प्रवेश गर्न लागेको देश भन्ने यत्रो जनताको सरकारको विषयमा नआउने कुरा यो अरू बेलाको जस्तै सामान्य कसलाई के पर्यो अनि गठबन्धनको बिचमा यो होइन। तर अब यसमा प्रधानमन्त्रीजीले अघि जुन प्रसङ्ग आएर त्यहाँ जुन त्यो भाषा 1 नम्बरमा परेको छ, अब त्यसमा त्यो अघि एकजना मान्यजीले भन्नुभयो त्यो लोकतन्त्र आदि इत्यादि भन्ने कुरा चाहिँ नराख्नु जुन भन्नुभयो, अब त्यो ध्यानाकर्षण त गराउनै पर्छ। अब त्यसमा भन्ने हो भने मेरो सुझाव के छ भने माथिको बेहोरा जुन भन्नुभएको छ त्यसलाई त्यही बेहोरा राखेर यस्तो महत्त्वपूर्ण राष्ट्रको अत्यन्त संवेदनशील विषयमा आउने सहमति गरेर नआउने कुरा यो अनुचित भएको तर्फ ध्यान आकर्षण गराउँछु भनेर त्यसलाई नरम पारे हुन्छ, एउटा मेरो सुझाव। दोस्रो कुरा जुन चाहिँ यहाँ यो अर्को प्रसङ्ग आयो, त्यो अरू प्रधानमन्त्री अरू विपक्षी दलका नेता के भयो? अब यो संसदको हामीलाई सबैलाई परिपाटी थाहा छ, समितिले अरू व्यक्तिहरू, व्यक्तिका पूर्व प्रधानमन्त्री हुन्, कोही रक्षा मन्त्री हुन्, कोही प्रधानमन्त्री हुन् या सदस्य हुन्, उहाँहरू आउने नआउने कुरालाई हाम्रो संसदको नियमावलीले समात्दैन। त्यो त मान्छेले कतिको सक्रिय हुन्छ, कति मान्छे आफूले यो विषयमा सहभागी हुने उसले नैतिक बोध गर्छ, त्यो कुरा हो। यस्तो कुरामा आएर संसदलाई प्रश्न नपारे केमा आउने? त्यो यो खेलाडी जस्तो हुन्छ र। त्यसैले उहाँको ध्यान आकर्षण गराउनै पर्छ। शब्द के मर्म राख्नुहुन्छ राख्नुहोस्, त्यो गर्नै पर्छ, त्यो आवश्यक छ। र जहाँसम्म चाहिँ यो अरू नेताहरू आउने नआउने कुराले देशको प्रधानमन्त्री या मन्त्री या राज्य चलाउने व्यक्ति अरू कोही आए नआएको कारणले गर्दा त्यो एउटै हो भन्न मिल्दैन, त्यो कानुनले मिल्दैन, संसदीय अभ्यासले मिल्दैन, नियमले मिल्दैन, केले पनि मिल्दैन। त्यस कारण त्यतातिर जाँदै नजाउँ। हामी के भनिरहेको छौँ भने प्रधानमन्त्रीजी वा सम्बन्धित मन्त्री, सम्बन्धित राज्य सञ्चालन गर्ने व्यक्ति, आज एउटा होला भोलि अर्को कोही होला, उहाँहरूले समितिमा यस्तो संवेदनशील विषय, जबकि अमेरिकन राजदूतावासले
तपाईँहरू यदि सदस्य नहुने भने रद्द गरेको पत्र पठाउनुहोस् भनेर भनिसके त। अनि त्यसको जवाब प्रधानमन्त्री देशको ठुलो संस्था हो, उहाँ एकदम जिम्मेवार हो भन्ने, अनि त्यो ठुलो संस्था र जिम्मेवार भएको व्यक्तिले जिम्मेवारी बोध गरेर जवाब दिनु पर्दैन। त्यसपछि पुनः भुसालले यसअघि पनि अरू प्रधानमन्त्री र मन्त्रीहरू समितिमा नआएको भन्दै अहिले नै प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउनु पर्ने आवश्यकता किन पर्यो भन्दै प्रश्न गर्नुभयो। कुनै अहिलेको प्रधानमन्त्री हुने बित्तिकै अब त नजिरै लेख्नुपर्छ, निर्णय नै गर्नुपर्छ भन्ने त्यो आवश्यकता कहाँबाट आयो सभापतिज्यूलाई? हिजोको दिन स्मरण गरौँ नि, 3.5 वर्ष यो मुलुकमा कसले शासन गरिरहेको थियो, यो समितिमा कतिपटक त्यस्तासम्म छलफल चलेका थिए, प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउने कतिचोटि यहाँ छलफल चल्यो, संवाद चल्यो, आवश्यकता महसुस भयो। त्यस बेला त प्रधानमन्त्रीज्यू कहिले पनि आउनु भएन यहाँ। अब अहिले आएर त्यो नजिर निर्णय गर्नुपर्ने आवश्यकता किन? भोलि बोलाउने भनिसकेपछि फेरि निर्णय गर्नुपर्ने के? मैले फेरि दोहोऱ्याएँ, हामी विभिन्न समितिमा बसेर पनि काम गरेका छौँ। अरू समितिमा पनि सम्मानीय प्रधानमन्त्रीजीलाई बोलाउने निर्णय पनि भएको छ माइनोटिङमा। आखिर नियमावली त एउटै होला नि, प्रतिनिधि सभा नियमावली त एउटै होला। अरू समितिमा सम्मानीय प्रधानमन्त्रीलाई बोलाउने भनेर पनि विभिन्न पटक, आजको कुरा मात्रै होइन, हिजोको समयमा पनि सरकार हुँदाखेरि विभिन्न समितिहरूले प्रधानमन्त्री बोलाउने भनेर माइनोटमा लेखेको छ। हामी त्यही समितिमा उपस्थित छौँ। प्रधानमन्त्रीजीहरू काम व्यस्तताले गर्दा आउँदिन भनेर जानकारी पठाएपछि त हामी त्यो समितिबाट सम्मान गऱ्यौँ, अर्को पटक बोलाउँला भइहाल्यो भनेर। अब आज यो समितिमा के यत्रो आवश्यकता पर्यो कि निर्णय नै गर्नुपर्छ भन्ने यो अडान समितिको सभापतिज्यूले लिनुपर्ने आवश्यकता के भनेको? प्रतिनिधि सभा नियमावली त अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मात्रै आकर्षण हुँदैन होला, अरू समितिमा पनि आकर्षण हुन्थ्यो होला। हामी अरू समितिमा पनि बसेका छौँ। हिजोको सरकारको प्रधानमन्त्रीलाई पनि बोलाएका थियौँ, चिठी पठाएका थियौँ, पत्र पठाएका थियौँ। विभिन्न पटकमा प्रधानमन्त्रीजी आउनु भएन हाम्रो समितिमा, विभिन्न समितिमा बस्दै गर्दा। त्यो समितिको सभापतिले त कहिले पनि आवश्यकता महसुस गर्नु भएन, मेरो समितिमा आउनु भएन प्रधानमन्त्रीज्यू, तर यस्तो नकारात्मक निर्णय गरौँ भनेर त कहिले भएन। अब आज यो समितिमा त्यो आवश्यकता कहाँबाट आयो? किन यति धेरै बहस भइरहेछ जब हामी फेरि बोलाउने भनेर हामी यत्रो गम्भीर छलफल गरिरहेछौँ, गम्भीर विषयमा गम्भीर छलफल गरिरहेछौँ। र म फेरि दोहोऱ्याएँ, सदन बन्द भए पनि समिति त जीवन्त रहन्छ नि। त्यसपछि पुनः समिति सभापति पवित्रा निरौला खरेलले प्रधानमन्त्री नआउने विषयमा आफूले सोधेपछि मात्रै आउन नसक्ने जानकारी प्राप्त भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको बदनाम गर्न नखोजेको भन्दै जानकारी दिन मात्र बोलाइएको तर्क गर्दै पुनः निर्णय सुनाउनुभयो। प्रधानमन्त्रीलाई हामीले बोलाएर उहाँ आउनु भएन र उहाँ आउन नपाएको 2 घण्टा अगाडि मलाई उहाँलाई सूचना गरेको होइन, मैले सूचनामा आएको हुँ। उहाँले मलाई सूचना गरेको छैन कि म यसको सभापति भएको कारणले मैले पुष्पाजीलाई भनेको हो, मान्य सदस्यले इङ्गित गर्दै हुनुहुन्छ, मैले भनेको उहाँलाई, मैले सोधेपछि मात्रै आउन नसक्ने कुराको चाहिँ जानकारी भयो। यसले गर्दा यसको गम्भीरता खोइ त यो समितिमा वास्तवमा उहाँ किन आउन नचाहनु भएको हो त? धेरै कुरो छैन, हामीले अपमान गर्नु छैन, हामीले बदनामी गर्नु छैन, तिरस्कार गर्नु छैन। हामी सबै यो देशका नागरिक हौँ, हामी सबै यो राष्ट्रका लागि चाहिँ एउटा योगदान दिने व्यक्तित्वहरू हौँ। त्यसमाथि फेरि सम्मानित प्रधानमन्त्रीज्यूको कुरा त एउटा सम्मानित पद हो, सम्मानित ठाउँ हो, उहाँलाई आदर सम्मान र इज्जत हामी गर्न जान्दछौँ। तर यहाँ आउन नचाहेको कारण, उहाँ आफैले नचाहेको हो या चाहिँ पिएरको कुनै समस्याको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन, जानकारी लिन नपाउने, यस्तो हुन्छ। त किन आउन सक्नु भएन प्रधानमन्त्री भनेर हामीले सहज भने ठिक छ चाहिँ भाषाहरू अलिकति भाष भएछन् अरे, राम्रो भएछन्, यसका लागि काटिदिउँ। तर प्रधानमन्त्री किन आउनु भएन भन्ने खालको कुरो सोध्न पाउनुपर्छ र सोध्नुपर्छ भन्ने खालको कुरो चाहिँ म राख्न चाहन्छु। माथिको विषयवस्तुहरू सबै त्यही ठिकै छ होइन। नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको कार्यसूचीबारे छलफल र जानकारीका लागि सम्मानीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिमा उपस्थित हुन नसक्ने जानकारी गराउनुभयो र यसमा प्रधानमन्त्री बैठकमा आउन नसक्नको कारण के हो जानकारी गराउनका लागि ध्यान आकर्षण गर्ने निर्णय गर्यो। तर कङ्ग्रेसका सांसदहरूले संसदीय मर्यादा विपरीतको शब्दहरू हटाउनु पर्ने दोहोर्याए। आफै जानकारी गराउने, आफै स्पष्ट सोध्ने यो दुविधाजनक गरेर त चल्दैन भने हामी लेख्छौँ क्या होइन। तपाईँ आफैले जानकारी गराउनु सदनमा होइन, सदनमा जानकारी गराउनु भयो। तपाईँ पदीय मर्यादाबाट सभापति हो, तपाईँ सभापति हो, तपाईँले यहाँ जानकारी गराउने होइन, पाउँदैन, हुँदैन। तपाईँ समितिको सभापति
फेरि किन नआएको भनेर लेख्न पाइन्छ? त्यो मिल्दैन, त्यो एकदम संसदीय मर्यादा विपरीतका शब्दहरू छन्, त्यसलाई तुरन्तै हटाउनुपर्छ। यसअघि बसेको समिति बैठकले एसपीपीका विषयमा भएका सम्पूर्ण पत्राचार 7 दिनभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र माओवादी केन्द्रका कारण मन्त्री फेरबदलमा ढिलाइ भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलका क्रममा अध्यक्ष नेपालले प्रधानमन्त्री र माओवादी केन्द्रका नेताहरूले आफ्नो पार्टीभित्र पनि मन्त्री फेरबदलको माग आइरहेकाले केही दिन पर्खन भनेको र यसका कारण ढिलाइ भएको बताउनु भएको हो। उहाँले 6 महिनाका लागि मात्र भनेर अहिलेका मन्त्री पठाएको र अब अन्य मन्त्रीलाई मन्त्री परिषदमा पठाइने धारणा राख्नुभयो। अध्यक्ष नेपालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का बारेमा गहिरो गरी बुझेर आवश्यक निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। देशभक्तिमा आँच पुग्ने, राष्ट्रिय हितमा कुठाराघात पुग्ने कुनै पनि काम नहुने भन्दै उहाँले यस विषयमा गठबन्धनमा विस्तृत छलफल हुने बताउनुभयो। नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धनबीच प्रभावकारी रूपमा तालमेल हुन नसकेको धारणा राख्नुभयो। गठबन्धन गर्न स्थानीय तहमा बढी पेचिलो भएको भन्दै उहाँले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सहज हुने जिकिर समेत गर्नुभयो। यो स्थानीय निर्वाचनबाट हामीले के पाठ सिक्यौँ? गठबन्धन नै गर्न हुँदैन थियो भन्ने पाठ हो कि शिक्षा हो कि गठबन्धन गर्दाखेरि अलि धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्थ्यो कि वास्तवमा कहीँ न कहीँ त्रुटि चाहिँ भएको छ। पहिलो सन्दर्भ हाम्रो के भएको थियो भने कि जति एकीकृत समाज किन अरू सबै पार्टीहरूले विगतको निर्वाचनमा भाग लिइसकेको अवस्था थियो, जनता समाजवादीको पनि यो औ तरिकाले भाग लिइसकेको अवस्था थियो, तर एकीकृत समाजवादी पार्टी मात्रै नयाँ बनेको कारणले गर्दा विगत चुनावको प्रसङ्गबाट उसको शक्तिको आकलन गर्न सक्ने अवस्था थिएन। त्यस हुनाले विद्रोहमा साथ दिएका, एकीकृत समाजवादीको पक्षमा दृढताका साथ उभिएका जनप्रतिनिधिहरूको हकमा उहाँहरूलाई समर्थन गर्ने कुरामा साथ रहन्छ भन्ने कुरा सुन्नमा आएको थियो। मेरै कानले पनि सुनेको थियो, तपाईँले पनि सुन्नुभएको होला। तर जब गर्नुपर्ने काम गर्नुपर्ने बेलामा अघि बताइहाल्नुभयो तपाईँले उदाहरण, यस्ता कतिपय ठाउँहरूमा जहाँ हाम्रो पक्षमा दृढताका साथ उभिएका व्यक्तिहरू थिए, त्यो ठाउँमा सहज रूपमा हामीलाई सहमतिको उम्मेदवारको रूपमा अगाडि सार्ने काममा सहयोग भएन। एउटा प्रदेश सभाको निर्वाचन क्षेत्रमा 2टा प्रदेश सभाको सदस्यको सिट, एउटा जिल्लामा, अब जिल्लामा पनि फरक छ, कुनै जिल्लामा एउटा मात्रै प्रदेश सभाको छ भने अरू कतिपय धेरै जिल्लाहरूमा 2 सिट होला र म्याक्सिमम 5 सिट छ, नभए मध्य प्रदेशमा 4 सिटको दरले छ। त्यहाँ पनि विभिन्न घटकहरूको सन्तुलन मिलाउनका लागि सजिलो हुन सक्दछ। अब हेरौँ छलफल गरेर हामी कतिको सहमतिमा पुग्न सक्छौँ। सहमति भएको ठाउँमा सहमतिबाट जाने, सहमति भएको नभएको ठाउँमा यो ढङ्गले अगाडि बढ्ने भन्ने पनि कुराहरू हुन सक्ला। अब हाम्रो संलग्नता फिर्ता लिने बारेमा केही छलफल भयो कि केही निष्कर्षहरू निस्किए कि भनेर हामी त्यो फिर्ता लिने वा नलिने बारेमा डिटेलमा हामी प्रवेश गरेका छैनौँ। त्यस हुनाले यस बारेमा हामी छलफल गर्नेछौँ। त्यो एउटा रक्षा के भन्छन् नेपाली सेनाबाट चिठी पठाउने कुरा कि कूटनीतिक हिसाबले उपयुक्त थियो भन्ने पनि प्रश्न खडा भएको छ। त्यसरी सिधै एउटा हाम्रो देशको सेनाले अर्को देशको कूटनीतिज्ञलाई चिठी पठाउने त्यसरी नेपाल सरकारको बिहाफमा उपयुक्त हो कि होइन भन्ने कुरादेखि लिएर त्यसमा लेखिएका कुराहरू के थिए, त्यो संलग्नताको निम्ति जुन सोधिएको कुरामा कसको भूमिका रहेको थियो भनेर त्यसको पनि हामीले विगतको मूल्याङ्कन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने आवश्यकता छ भने आगामी दिनको सन्दर्भमा कुरा प्रष्ट भइसकेको छ कि सैन्य गठबन्धनमा या सुरक्षा घेराभित्र
वा अरू हाम्रो छिमेकी देशहरूको सुरक्षा संवेदनशीलतामा असर पार्ने गरी कुनै पनि किसिमको कागजपत्रमा नेपालले सही गर्ने छैन, नेपाल सहभागी हुने छैन। यो कुरालाई हामीले प्रष्ट रूपमा कुनै पनि देशका सरकारलाई बताउन सक्नु पर्दछ र नेपाललाई यो लडाइँ झगडाको भनौँ या द्वन्द्वको भनौँ अखाडा बन्न नदिने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ। हुँदा हामीले के सुन्यौँ भन्दा तत्कालीन प्रधानमन्त्रीले मलाई थाहै नदिकन त्यो चाहिँ चिठी पठाइएछ भन्नुभयो। कति सही हो कति गलत हो थाहा छैन। अरूको त कुरा छोड्नुहोस्, जो प्रधानमन्त्री थियो जसको पालामा गयो उसैले थाहा छैन भनिसकेपछि अरू प्रधानमन्त्रीहरूले कसरी थाहा पाउने? कि त हामी ज्योतिषी हुनु पर्यो कि हामी अन्तर्यामी हुनु पर्यो? अब हामी अन्तर्यामी पनि छैनौँ, हामी ज्योतिषी पनि छैनौँ। त्यसो भएर हामीलाई त्यो जानकारी थिएन। यो आएपछि मात्रै हामीले कुराहरू उठाएका हौँ। एसपिसिपीको बारेमा, अमेरिका भिजिटको बारेमा सुरुदेखि के हुन्छ भन्ने बारेमा चासो राखेका हौँ र हामी राष्ट्रिय इस्युहरूमा धेरै संवेदनशील पनि छौँ। त्यसो हुनाले कुनै विदेशी राष्ट्रहरूसँग अनुचित कुनै पनि खालको सम्झौता नहोस् भन्ने कुरामा हामीले सरकारलाई सधैँभरि सजग बनाउँदै आएका छौँ। अब मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरू नचलेका होइनन्। चर्चा चलिसकेपछि 6 महिनासम्म त हामीलाई काम गर्न दिनुहोस् भनेर पनि हामीलाई भनिएको थियो। त 6 महिना होइन 8 महिना पुगिसकेपछि हामीले मन्त्रीहरू परिवर्तन गरेका हौँ र नयाँलाई त्यहाँ हामीले पठाउन चाहेका छौँ। पठाउने कुराको सन्दर्भमा ढिलाढाला भइरहेको छ। खास गरी प्रधानमन्त्रीले र माओवादीका साथीहरूले हाम्रो भित्र पनि अब त्यस्ता मागहरू आइरहेको हुनाले केही दिन पर्खिदिनु पर्यो भनेको हुनाले अब 1-2 दिन पर्खिने कुरा नै हुन्छ। आज पनि त्यस सम्बन्धमा कुराहरू उठेको छ। छिटै अब मन्त्रीहरूको परिवर्तन गर्ने कुराको बारेमा प्रधानमन्त्रीले जवाफ हामीलाई दिनुभएको छ। अब पर्यटन मन्त्रीको बारेमा यहाँ सोध्नुभयो। मान्छेको बारेमा सोद्धाखेरि जवाफ दिन धेरै गाह्रो हुन्छ। यति मात्रै म भन्न चाहन्छु कि कुनै कुराहरू पनि बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नुपर्छ। त्यो बोल्दाखेरि यो जीवरो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले पहिले भन्ने गरेका थिएँ, जीव हुआ ऐसी बाबरी कह गए बात बवाल आपुन तो भित्र घुसी मार खाए कपाल। ठ्याक्क बोलिसकेपछि अब कपालले चोट खाएकै छ, हैरान भएकै छ। विचार पुर्याएर मात्रै बोल्ने काम गर्नुपर्छ। अध्यक्ष नेपालले पर्यटन मन्त्री प्रेम आलेको अडियो विवादका विषयमा बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नुपर्ने तर्क समेत गर्नुभएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विदेशमा बसेको एक व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको जग्गा बिक्री गर्ने 5 जनालाई पक्राउ गरेको छ। ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रहरीले नक्कली कागज पत्र बनाएर जग्गा किनबेच गरेको अभियोगमा महावीर चन्द, गणेश बहादुर खनाल, बाबुराम कार्की, प्रेम प्रसाद खनाल र दासी माया श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले 2055 सालदेखि जापानमा बस्दै आएका शान्ति देवी लोहनीको नाममा रहेको कीर्तिपुर नगरपालिका 2 मैत्री नगरको 11 आना 2 पैसा जग्गा बिक्री गरेको अनुसन्धानबाट खुलेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक श्यामकुमार महतोले जानकारी दिनुभयो। जग्गा बिक्री गर्ने क्रममा शान्ति देवीको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाइएको र नक्कली छोरी खडा गरी नक्कली विवाह दर्ता प्रमाणपत्र समेत पेश भएको अनुसन्धानबाट खुलेको महतोले बताउनुभयो। लामो समयपछि नेपाल फर्किएकी शान्ता देवीले आफ्नो जग्गा प्रमाणपत्रलाई डिजिटल बनाउन खोज्दा आफ्नो नाममा नभएको पाइएपछि ब्युरोमा पुगेको र थप अनुसन्धान गर्दा किर्ते कागजात बनाएर बेचिएको पाइएको महतोले जानकारी दिनुभयो। एकजना नेपाली नागरिक विदेशमा काम गर्ने सिलसिलामा विदेशमा बस्नुहुन्छ र उहाँको चाहिँ नेपालमा जग्गा जमिन छ। उहाँले विदेशबाट कमाएको सम्पत्तिबाट नेपालमा आएर केही वर्ष पहिला दशकौँ पहिला भनौँ न झन्डै 16-17 वर्ष पहिला नेपालमा काठमाडौँको कलङ्कीको छेउछाउमा पर्छ त्यो जग्गा, एउटा जग्गा किन्नुहुन्छ र त्यो जग्गा किनिसकेपछि उहाँ फेरि विदेश आफ्नो रोजगारीको सिलसिलामा बाहिर जानुहुन्छ। बाहिर गइसकेपछि उहाँको करोडौँ पर्ने जग्गा यहाँ चाहिँ केही व्यक्तिहरू अथवा समूह मिलेर के गर्छ, त्यो जसको नामको जग्गा छ त्यो जग्गा बाला जग्गा धनी
कुनै महिला हुनुहुन्छ, उहाँको चाहिँ मृत्यु भइसक्यो भनेर एउटा नक्कली श्रीमान खडा गर्छ र त्यो नक्कली श्रीमानले चाहिँ मेरो श्रीमती चाहिँ मृत्यु भयो भनेर श्रीमतीको मृत्यु भएको कागजातहरू सम्पूर्ण उसले चाहिने कागजातहरू तयारी गर्छ। नक्कली छोरी पनि बनाउँछ उसको र छोरीको विवाह दर्ताको कागजहरू पनि बनाउँछ। त्यसपछि आफ्नो नक्कली नागरिकता बनाएर उसको श्रीमान भनेर प्रमाणित गर्छ र त्यो जुन महिलाको नामको जग्गा जो विदेशमा हुनुहुन्छ दशकौँदेखि उहाँको नामको जग्गाको अर्को नक्कली जग्गा धनी बन्छ र त्यो जग्गा धनी चाहिँ समयक्रमसँगै उहाँहरूको उद्देश्य भनेकै त्यहाँबाट बेनिफिट लिने हो र त्यसपछि त्यो जग्गा चाहिँ क्रमशः बिक्री वितरण हुँदै एउटाबाट अर्कोमा, अर्कोबाट दोस्रोमा, दोस्रोबाट तेस्रोमा 3 जना व्यक्तिको नाममा जग्गाहरू किनबेच हुँदै जान्छ र यही क्रममा चाहिँ जो मान्छे जग्गाधनी हुनुहुन्छ उहाँ त विदेशमा हुनुहुन्छ, विदेशबाट उहाँ चाहिँ नेपालमा आएको सन्दर्भमा अब अहिले बायोमेट्रिक प्रणालीहरू लागू भएको छ अनि हामी पनि बायोमेट्रिक गरौँ न त, किनभने सबै अब पुरानो त हाम्रो सिस्टमहरू त्यति सिस्टमेटिक छैन, हाम्रो डकुमेन्टहरू भन्ने हिसाबमा बायोमेट्रिक गर्ने सिलसिलामा सम्बन्धित मालपोत कार्यालयमा गएर आफ्नो बायोमेट्रिक गर्ने सिलसिलामा उहाँहरूलाई चाहिँ के पत्ता लाग्छ भने यो जग्गा त मेरो नाममै रहन्छ, यो जग्गाको जग्गाधनी त अर्कै व्यक्ति भइसकेको रहेछ भन्ने थाहा हुन्छ। अनि त्यसपछि उहाँ अत्तालिएर केन्द्रीय अनुसन्धान ब्युरोमा यो प्रकरणको बारेमा उहाँले जानकारी दिनुहुन्छ, किन उहाँहरू निकै पहिलादेखि विदेश बसिरहेको र आफ्नो नाममा किनेको जग्गा यति पछि आएर अहिले बायोमेट्रिक जाँदाखेरि यो जग्गा अर्कैको नाममा गयो, त्यो कसरी सम्भव हुन्छ हामी नभइकन भन्ने कुरा हामीलाई जानकारी राख्दाखेरि झन्डै 2 हप्ताभन्दा बढी समय लगाएर पहिला त त्यो व्यक्तिहरूको बारेमा हामीलाई केही पनि जानकारी हुँदैन, केही क्लुवै हुँदैन र अनुसन्धान गर्दै जाँदाखेरि हामीले चाहिँ केही व्यक्तिहरू पहिचान गर्छौँ र त्यो व्यक्तिको थ्रुबाट झन्डै 2 महिनाको मिहिनेतपछि नेपालको विभिन्न भागमा हाम्रो टोलीहरू गएर पछि हामीले यो जग्गाको प्रकरणमा सामेल भएका योजनाकार, त्यसपछि नक्कली जग्गाधनी बनेका, त्यसपछि त्यसमा चाहिँ बिचमा चाहिँ बिचौलियाको रूपमा भूमिका खेलेका गरी हामी 5 जना व्यक्तिहरूलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएर कानुनमा चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको विषयवस्तु हो। लमजुङ जिल्ला बेसी सहर नगरपालिका वडा नम्बर 1 थाइबतन भएका शान्तादेवी लोहनी र निजको श्रीमान तारानिधि लोहनी सपरिवार सहित 2055 सालदेखि जापानमा बसोबास र रोजगारी गर्दै आइराख्नु भएको र शान्तादेवी लोहनी नै यो जग्गाको जग्गाधनी हो, किनभने जग्गा किन्दाखेरि उहाँ नै जग्गाधनी भएर जग्गा किनेको देखिन्छ। र काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 2 भन्नलाई हामीले कीर्तिपुर भने पनि जग्गा चाहिँ कलङ्कीको नजिकै छ, अब त्यहाँ त खोलाको वारिपारी भएको कारणले कीर्तिपुर पर्न गयो ठाउँ चाहिँ, तर यो कलङ्कीको जग्गा हो खास। कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगर स्थित रहेको किता नम्बर 344, क्षेत्रफल 361.15 वर्ग मिटर, 11 आना 2 पैसा जग्गा छ, जुन जग्गाको हामीले कुरा गर्दैछौँ र यसको अहिलेको बजार मूल्य 7 करोड जति पर्न आउने भन्ने कुरा हामीलाई जानकारीमा छ। उहाँहरू नेपालमा आएर आफ्नो जग्गाको बायोमेट्रिक प्रणाली मार्फत अभिलेखन गर्ने क्रममा मिति 79/2/13 गते सकल पूर्जा लिई मालपोत कार्यालय कलङ्की जाँदा मालपोत कार्यालय कलङ्कीले सो जग्गा शान्तादेवी लोहनीको नामबाट मृत्यु नामसारी भई मिति 77/9/15 गते निजको श्रीमान तारानिधि लोहनीको नाममा गएको र त्यस पश्चात पनि उक्त जग्गा निज तारानिधि लोहनीको नामबाट मिति 77/11/10 गते बिक्री भई सुनिता कर्मचारीको नाममा गइसकेको बेहोरा जानकारी गराए पश्चात यति क्लियर छैन हजुर? क्लियर छ नि, किन उहाँको नामको जग्गा अर्को नामको मान्छेमा गएर त्यो बिक्री वितरण गरेर अहिले चाहिँ अर्कै मान्छे सुनिता कर्मचारीको नाममा त्यो जग्गा देखियो। र नक्कली तारानिधि लोहनीले श्रीमती शान्तादेवी, अहिले हामीले भेटाउँछौँ हजुरलाई, नक्कली तारानिधि लोहनी हामीसँगै छ, लोहनीले श्रीमती शान्तादेवी लोहनीको मिति 77/5/13 गते कालगतिले मृत्यु भएको, 77/5/13 गते मृत्यु भएको भनेर उनीहरूले डकुमेन्ट बनायो र त्यसको झन्डै 4 महिनापछि त्यो जग्गा चाहिँ नामसारी गरेको देखिन्छ नक्कली तारानिधि लोहनीको नाममा भएको र निजको शेषपछिको हकवाला निजको श्रीमान म तारानिधि लोहनी हुँ भनी कृत्य कागजातहरू पेश गरी उक्त जग्गा मिति 77/9/15 गते शान्तादेवी लोहनीको नामबाट नक्कली तारानिधि लोहनीको नाममा मृत्यु नामसारी गरी लिए पश्चात सो जग्गा जिल्ला भक्तपुर नगरपालिका 11 बस्ने सुनिता कर्मचारीलाई रु 3,70,00,000 मात्र, यो 2 वर्ष पहिलाको कुरा हो, त्यतिमा चाहिँ यतिमा बेचेको देखिन्छ। मिति 77/11/10 भनेपछि 1 वर्ष अलि बढी भयो, 11/10 मालपोत कार्यालय कलङ्कीबाट बिक्री गरिसकेको देखिएको। तारानिधि लोहनीको नक्कली नागरिकताको प्रमाणपत्र, अब अहिले चाहिँ तारानिधि लोहनीको अर्कै व्यक्तिको चाहिँ नागरिकता देखिन्छ तारानिधिको लोहनीको नाममा। शान्तादेवी लोहनीको नक्कली मृत्यु दर्ताको प्रमाणपत्र, पवित्रा लोहनीको नक्कली विवाह दर्ता प्रमाणपत्र। पवित्रा लोहनी भनेको जब जग्गाको किनबेच भयो, किनबेच क्रममा जो नयाँ जग्गाधनी भए त्यो नयाँ जग्गाधनीवालाले के भनेछ भने यो जग्गामा त फेरि अर्काको पनि हक लाग्ने होला,
त्यही भएर हकवालाहरूको पनि कागज नभइकन हामी त्यो जग्गा कसरी पास गराउने भन्ने सन्दर्भ आइसकेपछि उनीहरूले कोही पवित्रा लोहनी भन्ने उसको छोरी बनायो र त्यो पवित्रा लोहनी भन्ने छोरीको चाहिँ विवाह भइसकेछ। विवाह भएपछि त आमा बाउको सम्पत्तिमा हक लागेन नि त। भनेपछि छोरी चाहिँ ल्याएनन्, तर नक्कली छोरीको विवाह दर्ता प्रमाणपत्र पनि यो प्रकरणमा ल्याएको देखिन्छ। तारानिधि लोहनी, शान्तादेवी लोहनी र पवित्रा लोहनीको नक्कली नाता प्रमाणितको प्रमाणपत्र भनेपछि यो सबै नक्कली प्रमाणपत्रहरू पनि नाता प्रमाणितको कागजहरू पनि बनाएको देखियो छोरीको, बाउको र आमाको। पक्राउ परेका मध्ये गणेश बहादुर खनाल मुख्य योजनाकार रहेको खुलेको ब्युरोले जानकारी गराएको छ। पक्राउ परेका व्यक्तिहरूका बारेमा थप अनुसन्धान समेत भइरहेको ब्युरोको भनाइ छ। पुँजी बजार सुधारको माग गर्दै आन्दोलनरत लगानीकर्ताहरूले आफ्ना मागका बारेमा नेपाल राष्ट्र बैंकलाई जानकारी गराएका छन्। आइतबार पुँजी बजार सुधार सङ्घर्ष समितिले बालुवाटारमा विरोध प्रदर्शन गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई 19 बुँदे मागपत्र बुझाएका हुन्। विगतको सरकारले 3.5 वर्ष अगाडि नै र वर्तमान अर्थमन्त्रीले 2 महिना अघि नै गरिसक्छु भनेका 58 बुँदे बाँकी काम तत्काल पूरा हुनुपर्ने उनीहरूको भनाइ छ। सो क्रममा उनीहरूले बैंकहरूलाई ब्रोकर लाइसेन्स देऊ, 4/12 को नीति खारेज गर, ब्रोकर कमिसन कम गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका छन्। पुँजी बजार सुधारको माग गर्दै सङ्घर्ष समितिका संयोजक तिलक कोइराला 5 दिनदेखि नेपाल धितोपत्र बोर्ड अगाडि आमरण अनसन बस्दै आउनु भएको छ। उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएको लगानीकर्ताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एक ठाउँमा जुट्ने अवस्था तयार भएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको केन्द्रीय समिति बैठकमा बोल्दै प्रचण्डले मुलुकको परिवर्तनलाई रक्षा गर्नका लागि सबै पूर्व माओवादीहरू एक ठाउँमा जुट्ने अवस्था तयार भएको दावी गर्नुभएको हो। प्रचण्डले एकताको विभाजनको श्रृङ्खला पार गरेर अहिलेको अवस्था आएको भन्दै करिब करिब पूर्व माओवादी भन्नेहरू एक ठाउँमा आउने वातावरण बनेको र त्यसको असर अन्य सङ्गठनमा पनि पर्नु स्वाभाविक रहेको धारणा राख्नुभयो। उहाँले परिवर्तन नरुचाउने तत्त्वहरू अहिले पनि यसलाई उल्टाउन सकिन्छ कि भन्ने खेलमा लागेको बताउनुभयो। अहिले हामी केही समयदेखि, किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। निरङ्कुशता विरुद्धको लडाइँमा कर्मचारी, राजनीतिक दल, नागरिक समाज, सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन्। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि यो परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने, संविधानलाई पनि अझै परिमार्जन गर्ने, ऐनहरू, आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र संघीयता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियालाई तीव्रता दिने यो सङ्घर्षमा हामी छौँ। र म तपाईँहरूसँग अहिले के भन्न चाहन्छु भने तपाईँ कर्मचारी महासङ्घको केन्द्रीय समितिका सदस्य हुनुको नाताले तपाईँहरू यो क्षेत्रको नेताहरूको सङ्गठन हो। यो तपाईँ यहाँ अहिले बडो मार्मिक ढङ्गले साथीहरूले राख्नुभयो, हामीलाई सबैले माओवादी भनेर चिन्छन्, पार्टीले हामीलाई माओवादी भनेर चिन्दैन भन्ने कुरा बडो मार्मिक नै छ। त्यो कुरा त्यतातिर हाम्रो ध्यान जान्ने नै छ। कर्मचारी प्रशासन ऐन निर्माण गर्ने र लागू गर्ने कुरामा तपाईँहरूले पनि आफ्नो ठाउँबाट कहीँ न कहीँ आवाज निरन्तर उठाइराख्नु पर्ने हुन्छ। अहिले जुन मागको रूपमा यहाँ प्रस्तुत गरिएको छ, म एकछिनपछि गठबन्धनको बैठकमा जाँदैछु, म यो विषय राख्नेछु र त्यसै गरी 74 को अदालतको फैसला अनुसार कर्मचारीहरूलाई यो
उपमहानगर नगरपालिका र महानगर उपमहानगर नगरपालिका र गाउँपालिका कर्मचारीहरूको आन्तरिक प्रतियोगिता परीक्षाको माध्यमबाट पदपूर्ति गर्ने फैसला भएको छ अदालतबाट, तर त्यो कार्यान्वयनमा गएको छैन। यी असाध्यै संवेदनशील मुद्दाहरू छन् कर्मचारीहरूका सन्दर्भमा। त्यसकारण चाहे त्यो सङ्घीय निजामती ऐनको कुरा होस्, चाहे त्यो वृत्ति विकाससँग सम्बन्धित कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पदपूर्तिसँग सम्बन्धित कुराहरू हुन्, यो चाहिँ हाम्रो संविधानको मर्म र भावना अनुसार ऐन निर्माण लगायतका कामहरू गर्नु छ। प्रचण्डले कर्मचारीहरूले राखेका विषयहरूलाई प्राथमिकताका साथ अघि बढाइने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विभिन्न विधेयक सम्बन्धी विधायन व्यवस्थापन समितिका प्रतिवेदनहरू पेश भएका छन्। आइतबार बसेको बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य सांसद नारायण दत्त मिश्रले अध्यागमन विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक, विद्युत विधेयक पेश गर्नुभएको हो। यस्तै सार्वजनिक सेवा प्रसारण विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 तथा सुरक्षा मुद्रण सम्बन्धी विधेयक 2077 को विधायन व्यवस्थापन समितिका प्रतिवेदनहरू पेश भएको छ। यसअघि बैठकको विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। सांसद अनिता देवकोटाले विकास सहायतामा परराष्ट्र नीतिलाई ख्याल गर्न सरकारलाई सुझाव दिनुभयो। राष्ट्रियताका रूपमा, राष्ट्रिय अखण्डताका रूपमा, राष्ट्रिय स्वाधीनताका रूपमा कहीँ दखल पर्ने काम हुँदैन भनेर प्रधानमन्त्रीज्यूले स्पष्ट पारिसक्नु भएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी विकासका लागि, आर्थिक रूपले विकासका लागि संलग्न छौँ। समारिकाका रूपमा हामी असंलग्न छौँ। यो कुरामा हामी सबै परिपक्व राष्ट्रका साथ यो मुलुकलाई उभ्याउनको लागि सबै एक ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले सम्मानित सभाका माध्यमबाट हामी यस्ता विषयहरूमा अत्यन्त जिम्मेवारीपूर्वक, अत्यन्त महत्त्वका साथ यी विषयहरूमा रहनुपर्छ भन्ने मलाई लाग्दछ। आफू सत्तामा हुँदा निर्णय गर्ने अनि प्रतिपक्षमा गइसक्यो भने अर्कोलाई दोषारोपण गर्ने यो प्रवृत्तिले, यो राजनीतिक जुन बेइमानी प्रवृत्ति हो, यसले मुलुकलाई समृद्ध बनाउन सक्दैन भन्ने मेरो भनाइ हो। सम्माननीय अध्यक्षज्यू, यो राष्ट्रिय सभाको गरिमामय सदनलाई म दाङतर्फ केन्द्रित गर्न चाहन्छु। कुनै बेला कोइलाबास नाका नेपालको प्रमुख नाकाको छैठौँ नाकामा पर्दथ्यो, तर अहिले त्यो नाका आयात र निर्यात नगर्ने मात्रामा छ। पहिले दाङ लगायत पहिलेका राप्ती अञ्चलका जिल्लाहरू प्रभावित भएका छन्। भौतिक पूर्वाधारहरू निर्माण छन्, सडक बनेको छ, विद्युतहरू छन्, तथापि पनि त्यो नाका सञ्चालनमा नहुँदा म नेपाल सरकारसँग सम्माननीय अध्यक्षज्यू मार्फत, राष्ट्रिय सभा मार्फत म सरकारसँग विनम्रताका साथ निवेदन गर्न चाहन्छु, पूर्ववर्ती रूपमा त्यो कोइलावास नाका सञ्चालनमा आओस् भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सांसद खिमलाल देवकोटाले सरकारका कामहरू पारदर्शी हुनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष महोदय, मन्त्रीको पिए बनेर छोटै समयमा अकुत सम्पत्ति कमाए भनेर एकजनाको नामै हालेको सञ्चार माध्यममा आइरहेको छ। खाली खुट्टा काठमाडौँ छिरेका उनले मन्त्रीको पिए बनेर 4 वर्षमा नै रु 6 करोड सम्पत्ति कमाए भन्ने विवरण समाचारहरूमा छ। यहाँ त नाम मन्त्री, सबै चाँजो पाँजो मिलाउने पिएहरू। मैले राजकीय पदमा पुगेका इमान्दार साथीहरूलाई अनुरोध गर्छु, पिएबाट चाहिँ अलिक सतर्क हुनुहोला। अध्यक्ष महोदय, कानुनको शासनमा पारदर्शिता भ्रष्टाचारको रक्षा कवच हो। राज्यका हरेक अङ्ग तथा निकायहरू पारदर्शी हुनुपर्छ, जनताले थाहा पाउनुपर्छ। पारदर्शीका कारण नै दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जनताले पत्याए, विश्वास गरे।
पारदर्शिता नभएको ठाउँमा भ्रष्टाचार हुन्छ भनेर बुझे हुन्छ। यो ध्रुव सत्य हो, यो प्रमाणित हो। काठमाडौँ धरान लगायतका केही पालिकाले अहिले कार्यपालिकाको बैठक समेत लाइभ गरिरहेका छन्। पारदर्शिताको यो सबभन्दा राम्रो नमुना हो। अध्यक्ष महोदय, विभिन्न मन्त्रालय तथा निकायहरूका वार्षिक विकास कार्यक्रम लगायतका प्रतिवेदन तथा पुस्तिकाहरूको चाङले सांसदको घरका कोठाहरू भरिएका छन्, भरिँदैछन्। केही अपवाद बाहेक यी डकुमेन्ट प्राय कसैले पनि पढ्दैनन्, हेर्दैनन्। मैले यसलाई राज्यको स्रोतको अनावश्यक दोहनको रूपमा लिएको छु। डिजिटल युगमा प्रवेश गऱ्यौँ भनेर फुर्ती लगाउने अनि प्रिन्टेड डकुमेन्टको डङ्गुर लगाउने, यी अनावश्यक डकुमेन्ट दिने काम बन्द गरियोस्। राष्ट्रिय सभाको अर्को बैठक सोमबार पुनः बोलाइएको छ।